नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मञ्जु कार्की। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सत्ता साझेदार दलहरूकै बीच सहमति नजुटेपछि प्रतिनिधि सभाको बैठकमा एमसीसी सम्झौता टेबल हुन सकेन। अर्को बैठक शुक्रबार बस्ने सत्ता गठबन्धनको बैठक आज बस्दै। सहमति बिना एमसीसी पारित भए गठबन्धन तोडिने र सरकारबाट बाहिरिने माओवादीको निर्णय, जबरजस्ती पारित गर्ने प्रयास नगर्न नेकपा यसका नेता झलनाथको कांग्रेसलाई चेतावनी। सडक र संसदमा चर्चा र आलोचना बनेको एमसीसी झन्झन गिजो लिँदै एमसीसीको विषयमा राजनीतिक दलहरू राष्ट्रको लाभ हानि भन्दा राजनीतिक स्वार्थका आधारमा टिप्पणी गर्न व्यस्त। एमसीसीको विरोधमा सत्ता गठबन्धन दलकै जनवर्गीय संगठन सडकमा। एमसीसी विरुद्ध बानेश्वरमा विरोधका कार्यक्रम, प्रहरीको हस्तक्षेप, सयौं प्रदर्शनकारी पक्राउ। निर्वाचन आयोगद्वारा स्थानीय तह निर्वाचन प्रयोजनका लागि आजदेखि दल दर्ता आह्वान। फागुन 15 गतेसम्ममा दल दर्ता गर्न विभिन्न दस्तावेज पेश गर्न सूचित। ब्राजिलको पेट्रोल लिस्टमा आएको विनाशकारी बाढीमा परेर मृत्यु हुनेको संख्या 38 पुग्यो। 80 घर क्षतिग्रस्त हुनुका साथै 300 जनालाई सुरक्षित स्थानमा सारियो। र वेस्ट इन्डिज विरुद्धको पहिलो टी20मा भारतको जित। भारतसँग वेस्ट इन्डिज 6 विकेटले पराजित। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको बुधबारको बैठकमा पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले अवरोध कायमै राखेको छ। एमालेको अवरोधका बीच चलेको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउबाको तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले थारू आयोगको तेस्रो वार्षिक प्रतिवेदन पेश गर्नुभयो। त्यसैगरी बैठकले सांसदहरू जगत बहादुर ताजपुरिया, लक्ष्मीदास मानन्धर र दुमन सिंह थापाको निधन प्रति शोक प्रस्ताव पारित गरेको छ। बैठकको प्रारम्भमै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले नाराबाजी गरेपछि सभामुख अग्निप्रसाद सापकोटाले बैठकमा भएको अवरोधका कारण सभाको गतिशीलतामा असर परेको भन्दै सभा सञ्चालनमा सहयोग गर्न अनुरोध गर्नु भएको थियो। प्रतिनिधि सभा अवरोध भएका कारण सरकारलाई संसदप्रति उत्तरदायी बनाउने तथा कानून निर्माणको काममा समेत अवरोध भएको उहाँले उल्लेख गर्नुभयो। सञ्चालनका लागि उपलब्ध समयमा पनि भएका अवरोधबाट सभाको गतिशीलतामा असर परेको छ। आम नागरिकका दैनिक समस्याहरू जनप्रतिनिधिले सदन मार्फत सरकारलाई सुनाउने, समाधानको प्रयत्न गर्ने, सरकारलाई संसदप्रति उत्तरदायी बनाउने, कानून निर्माण एवं निगरानी गर्ने कार्यहरू समेत अवरोधका कारण प्रभावित हुन पुगेकोले आफ्नो भूमिकाप्रति संवेदनशील हुनु, अवरोध अन्त्य गरी सभा सञ्चालनमा सहयोग गर्न म सम्बन्धित मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। उहाँले प्रतिनिधि सभामा राज्य सञ्चालनका लागि आवश्यक पर्ने 42 वटा विधेयकहरू सभामा विचाराधीन रहेकोले सो विधेयकलाई पारित गरी राज्य सञ्चालनमा सहयोग गर्नुपर्ने बताउनुभयो। यी विधेयकहरूलाई नियमानुसार पारित गरी राज्य सञ्चालनमा सहयोग गर्नु हाम्रो दायित्व पनि हो। संसदको अवरोधका कारण विधि निर्माण प्रक्रिया पनि प्रभावित भएको छ। साथै यस्ता क्रियाकलापले सभामा प्रभावकारिता वृद्धि पनि गर्दैन। तसर्थ अवरोध अन्त्य गरी सभा सञ्चालनमा सहयोग गर्न म सम्बन्धित मान्य सदस्यहरूलाई विशेष अनुरोध गर्दछु। बैठकमा एमाले सांसदहरूले संसदीय मर्यादा कायम गर, गैर सांसदलाई प्रवेश निषेध गर, संवैधानिक सर्वोच्चता कायम गर, हाम्रो विरोध जारी छ, पार्टी फुटाउने षड्यन्त्र मुर्दाबाद, पक्षतापूर्ण व्यवहार बन्द गर लगायतका नाराबाजी गरेका थिए। प्रतिनिधि सभाको अर्को बैठक फागुन 6 गते शुक्रबार दिउँसो 1 बजेका लागि बोलाइएको छ।
दिन प्रतिदिन पेचिलो बन्दै गएको एमसीसी बुधबारको संसद बैठकमा प्रस्ताव हुने सबैको अनुमान गलत भएको छ। सभामुख अग्निप्रसाद सापकोटाले एमसीसीलाई कार्यसूचीमै नराखेपछि यसले प्रवेश पाउन सकेन। सत्ता गठबन्धनमा एमसीसी बारे देखिएको दुई मत र प्रतिपक्षको पर्ख र हेरकै अवस्थाले अब आगामी शुक्रबार बस्ने बैठकमा एमसीसी सँगै गठबन्धन सरकारको छिनोफानो होला त भन्ने सबैको चासोको विषय बनेको छ। पटक पटक मिति तोक्दै र स्थगन हुँदै आएको प्रतिनिधि सभाको बैठक बुधबार बस्यो। यो बैठकलाई विगतका भन्दा अलि चासोका साथ हेरिएको थियो, किनकि चर्चाको उत्कर्षमा रहेको अमेरिकी सहयोग परियोजना एमसीसी टेबल होला भन्ने सबैले अनुमान गरेका थिए। तर माओवादी केन्द्रको बुधबार बिहान बसेको संसदीय दलको बैठकको निर्णय लिएर अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेपछि परिस्थिति बदलिएकाले सभामुख अग्निप्रसाद सापकोटाले एमसीसीलाई कार्यसूचीमै राख्नु भएन। प्रधानमन्त्री देउवाले गठबन्धनभित्र सहमति गरेर एमसीसी पारित गराउन चाहे पनि अर्का दुई सत्ता घटक दलहरू माओवादी केन्द्र र एकीकृत समाजवादी आफ्नो अडानबाट पछि नहटेपछि बनिरहेको माहौल फेरि बिथोलिएको छ। त्यसपछि बुधबार एमसीसीको विरोधमा भएको व्यापक प्रदर्शनले यसलाई थप जटिल बनाएको छ। हाम्रो असंलग्नतालाई सबभन्दा बढी चाहिँ परिभाषित गर्ने विकसित पार्ने बेला यो हो र नेपालमा अब सबै दलहरूले सहमति गरेर यो क्षेत्रलाई चाहिँ एउटा शान्ति क्षेत्र बनाइयोस्। हाम्रो हिजोको जो परिमार्जित 1975मा हामीले अगाडि बढाएको शान्ति क्षेत्रको प्रस्तावलाई परिमार्जित ढङ्गले अगाडि बढाएर हामी जानुपर्छ। त्यसो गर्यो भने यो एमसीसीमा जुन नेपाललाई अहित हुने खालका जुन धाराहरू छन् ती धाराहरू हटाइन्छ। सत्ता घटकसँग कुरा बाँझिएको काङ्ग्रेस आगामी शुक्रबार बस्ने भनिएको संसद बैठकमा जसरी पनि एमसीसी टेबल गराउने रणनीति बनाएको छ। तर सरकारमै रहेर पनि एमसीसीको विरोध गरिरहेको माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीले अब के गर्लान्? सरकारबाट बाहिरिएलान् या एमसीसीको समर्थन गर्लान्? प्रतीक्षाको विषय बनेको छ। तत्काल गठबन्धन टुट्ने भन्दा पनि सत्ता र प्रतिपक्षसँग थप छलफल गरेर फागुन 6 गते बस्ने संसद बैठकमा एमसीसी टेबल गर्ने कानुन मन्त्री दिलेन्द्र बडुले विश्वास व्यक्त गर्नुभयो। यो विषयको सुरुवात नै 2068 सालको सरकारबाट सुरु भएको हो, जुन सरकारको नेतृत्व त्यति बेला नेकपा माओवादीको नेतृत्व थियो, जसमा आदरणीय नेता बाबुराम भट्टराईजी हुनुहुन्थ्यो। उहाँ माओवादीकै नेताको रूपमा सरकारको नेतृत्व गरिरहनु भएको थियो। त्यसकारण त्यो सरकारदेखि भएर त्यसपछिका निरन्तर सबै सरकारहरूले यसलाई रोक्न कसैले चाहेन, अगाडि बढाउँदै आए। उता सभामुखले राखेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा समेत अनुपस्थित प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अझै पनि एमसीसीको बारेमा ठोस धारणा राख्न सकेको छैन। संसदमा सत्ता पक्षले समान धारणा बनाएपछि मात्रै मुख खोल्ने दाउमा रहेको एमाले आफ्नो अडानबाट पनि पछि हटेको छैन। संसदमा जे कुरा उठाएर आफ्नो विरोध गरेका छ त्यो विषयमा सम्बोधन हुनुपर्छ कि पर्दैन? सम्बोधन हुनु पर्यो नि। हामीले जुन विषयवस्तु उठाएका छौँ त्यसमा सभामुखजीले प्रधानमन्त्रीजीले एउटा सार्थक पहल गर्नु पर्यो नि त। ती इस्युहरूलाई कसरी सेटल गर्ने? एमाले उठाएका इस्युहरूलाई हामीले त जेन्युन इस्यु उठाएका छौँ। त्यो इस्युमा चाहिँ नै सभामुखको जुन लापरवाही देखियो, सभामुखको जुन पक्षधरता देखियो, त्यसप्रति हाम्रो विरोध हो नि। त्यसैले सभामुखले संसद खोल्नै चाहनु भएको छैन, संसद चलाउनै चाहनु भएको छैन, प्रधानमन्त्रीले संसद चलाउनै चाहनु भएको छैन, एमसीसीको के बात गर्ने? निकै पेचिलो बन्दै गएको एमसीसी बुधबार बसेको सङ्घीय संसदको बैठकमा पेश होला भन्ने सबैले अनुमान गरेका थिए। तर सभामुख अग्निप्रसाद सापकोटाले कार्यसूचीमै नराखिसकेपछि टेबल हुन सकेन। अब शुक्रबार बस्ने भनिएको सङ्घीय संसदको बैठकमा एमसीसी पेश होला त? चौतर्फी विरोधका बावजुद एमसीसीलाई राजनीतिक दलहरूले कुन रूप देलान्? यसमा सबैले चासोका साथ हेरेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुक राजगिरी, सङ्घीय संसद भवन, काठमाडौँ। सत्ता गठबन्धनको प्रमुख घटक नेकपा माओवादी केन्द्रले एमसीसी परियोजनाको विपक्षमा मतदान गर्ने भएको छ। बुधबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकले सरकारले एमसीसी परियोजना संशोधन नगरी संसदमा पेश गरे त्यसको विपक्षमा मतदान गर्ने निर्णय गरेको हो। माओवादीले एमसीसी परियोजनालाई संशोधन र परिमार्जन नगरी यथास्थितिमा संसदबाट पारित गर्न नसकिने निर्णय गरेको पार्टीका प्रमुख सचेतक देवप्रसाद गुरुङले जानकारी दिनुभएको छ। एमसीसी
मा रहेका असमान शर्तहरू, असमान राष्ट्रिय प्रतिकूलका प्रावधानहरू संशोधन नगरिकन, परिमार्जन नगरिकन यथास्थितिमा चाहिँ यसलाई अगाडि बढाउन सकिँदैन, यसलाई पास गर्न सकिँदैन र जबरजस्ती रूपले पास गर्यो भने पनि जबरजस्ती रूपले लिएर आयो भने हामी त्यसको विपक्षमा मतदान गर्ने र पहिलो कुरा त्यो यसलाई चाहिँ संशोधन र परिमार्जन नगरिकन यसलाई समर्थन गर्न नसकिने। सत्तारूढ दलको सहमति बिना एमसीसी परियोजना संसदबाट पारित भएमा गठबन्धन स्वतः तोडिने माओवादीको निर्णय छ। गठबन्धन तोडेर एमसीसी अगाडि बढाइए माओवादी केन्द्र सरकारबाट बाहिरिने निर्णय भएको नेता गुरुङले बताउनुभयो। प्रणाली अनुसार दलहरूको चाहिँ सहमतिको आधारमा गठबन्धनको निर्णय नै सरकारको निर्णय हुन्छ। गठबन्धनको निर्णय बिना चाहिँ तपाईँको चाहिँ सरकारको निर्णय त हुन सक्दैन हैन। त्यसकारणले गर्दाखेरि गठबन्धनको निर्णय बिना चाहिँ तपाईँको चाहिँ सरकारले आफ्नो ढङ्गले चाहिँ अथवा कुनै घटकले आफ्नो ढङ्गले चल्न खोज्यो भने गठबन्धन तोडियो भन्ने कुरा हुन्छ, गठबन्धन तोडियो भने सरकार पनि स्वतः तोडिने कुरा हुन्छ। उहाँले एमसीसी परियोजना अगाडि बढाउने हो भने राजनीतिक दलहरूका बीचमा राष्ट्रिय सहमति हुनुपर्ने उल्लेख गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अवरुद्ध गरिरहेको सदन सुचारू नभइकन कुनै पनि एजेन्डाहरू अगाडि बढ्न नसक्ने उहाँले स्पष्ट पार्नुभयो। सत्तारूढ नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले जबरजस्ती एमसीसी संसदबाट पारित गर्ने प्रयास नगर्न नेपाली कांग्रेसलाई चेतावनी दिनुभएको छ। नेता खनालले नेपाली जनतालाई गुमराहमा राखेर गरिएको सो सम्झौता संशोधन नभई पारित हुन नदिने अडान समेत दोहोर्याउनुभयो। बुधबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले यो सम्झौतामा गम्भीर खालका राष्ट्रिय हित विपरीतका कुराहरू रहेको उल्लेख गर्दै त्यसलाई बल प्रयोग गरेर पास गर्छु भन्न नमिल्ने जिकिर गर्नुभयो। राखेर यो एमसीसी सम्झौता सुरु नै भएन। नेपाली जनतालाई थाहा पत्तै नदिकन, राम्ररी अध्ययन पनि नगरिकन, के गर्दा राष्ट्रको हित हुन्छ भन्ने कुरा बुझ्दा पनि नबुझिकन र ती दस्तावेजहरू राम्रोसँगले अध्ययन पनि नगरिकन र नेपाली जनतालाई गुमराहमा राखेर यो सम्झौता गरिएको हो। यो सम्झौताभित्र गम्भीर र गम्भीरतम राष्ट्रिय हितका विपरीत कुराहरू छन्। त्यो कुरा नसचिकन र ती कुराहरूमा सुधार नभइकन यो एमसीसी पास हुन सक्दैन। सरकारमा रहेर पनि सरकारले ल्याएका गलत कुराको विरोध गर्न पाउने बताउँदै नेता खनालले यथास्थितिमा एमसीसी संसदमा टेबल गर्न नदिन संसद, सडक र सरकार सबै ठाउँबाट आफ्नो पार्टीले विरोध गर्ने पनि स्पष्ट पार्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता भीम रावलले एमसीसी सम्झौता राष्ट्रघाती भएकोले संसदबाट पास गर्न नहुने जिकिर गर्नु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग बोल्दै सांसद रावलले एमसीसी पारित गर्न नहुने जिकिर गर्नु भएको हो। मूल सम्झौता कम्प्याक्ट, कार्यान्वयन सम्झौता, त्यसपछि गरेका झन्डै 1 दर्जन सम्झौताहरूका थुप्रै प्रावधानहरू राष्ट्रघाती छन्। त्यसले हाम्रो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, स्वाभिमान, आत्मनिर्णयको अधिकारलाई कुण्ठित गर्छन्। हाम्रो नेपालको संविधान बमोजिम हामी जो निर्वाचित व्यक्तिहरू छौँ, हामीले कसैको डर नमानी आफ्नो राष्ट्रको हितमा उभिनेछौँ भने जुन हामीले शपथ खाएका छौँ, कुनै पनि पार्टीको नेता, कुनै पनि संसदको सदस्यले त्यो शपथको विरुद्धमा गएर यो एमसीसीका राष्ट्रघाती सम्झौताका कतिपय प्रावधानहरूलाई मान्न हुँदैन। त्यस्तै नेकपा माओवादी केन्द्रका नेता देव प्रसाद गुरुङले एमसीसी संशोधन र परिमार्जन गरेर मात्रै पास गर्नुपर्नेमा जोड दिँदै यसलाई राष्ट्रिय सहमति अनुसार संसदबाट टेबल गराई छलफल गर्नुपर्ने बताउनुभयो। प्रावधानहरू रहेको हुनाले चाहिँ संशोधन र परिमार्जनको लागि ती प्रावधानहरूलाई संशोधन र परिमार्जनलाई पहल गरौँ, वार्ता गरौँ, कुराकानी गरौँ। जति संशोधन गर्न सकिन्छ, जति परिमार्जन गर्न सकिन्छ त्यो प्रयास गरौँ र त्यसको आधारमा चाहिँ राष्ट्रिय सहमति जुटाउने कोसिस गरौँ र त्यही राष्ट्रिय सहमतिको आधारमा अगाडि बढौँ भनेर भनेको छ। नेकपा एकीकृत समाजवादीका सांसद जीवनराम श्रेष्ठले कार्य व्यवस्था परामर्श समितिमा प्रमुख प्रतिपक्ष एमाले उपस्थित नहुनु आश्चर्यको कुरा भएको बताउँदै नेकपा एमालेले नै एमसीसीलाई गिजोल्ने काम गरिरहेको आरोप लगाउनुभयो। बैठक भएको थियो र त्यसमा कार्यसूचीमा रहेका विषयभन्दा अर्को विषय चाहिँ नि सरकारको तर्फबाट
कानुन तथा संसदीय व्यवस्था मन्त्री दिलेन्द्र बडुजीले यो एमसिसीलाई टेबल गर्नको लागि उहाँले चाहिँ प्रस्तावित गर्नुभएको थियो र त्यस विषयमा छलफल हुँदाखेरि हामीले के राख्यौँ भने यो एमसिसीको विषय टेबल गर्नको लागि कमसेकम छलफलको वातावरण चाहिँ हुनुपर्छ। सांसद श्रेष्ठले एमाले तत्कालीन केपी ओली नेतृत्वको सरकारले संसदमा लगेर पारित गर्ने सम्झौतामा हस्ताक्षर गरिसकेको उल्लेख गर्दै तत्कालीन सरकारले संसदबाट पारित नगरी कार्यान्वयनका लागि हस्ताक्षर गरिसकेको समेत आरोप लगाउनुभयो। उहाँले प्रमुख प्रतिपक्षी दलको हैसियतले एमाले एमसिसी बारे आफ्नो धारणा स्पष्ट रूपमा राख्नुपर्ने बताउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सडक र संसद दुवैतिर चर्चा र आलोचनाको विषय बनेको एमसिसी झनै गिजोलिँदै गएको छ। विगतमा एमसिसीको पक्षमा वकालत गर्ने राजनीतिक नेतृत्व नै अहिले यसको विषयमा चर्का भाषण गर्न थालेका छन्। यसको विपक्षीमा चर्का भाषण गर्न थालेका छन्। संसदमा टेबल हुने अवस्थामा पुगेको एमसिसीको विषयमा दलहरूले राष्ट्रको लाभ हानि भन्दा पनि राजनीतिक स्वार्थका आधारमा टिप्पणी गरिरहेका छन्। एमसिसीको विवाद जति उत्कर्षमा जाँदैछ उति नै नेपाली नेताहरूको एमसिसी प्रतिको धारणा र अभिव्यक्ति पनि फेरिँदै गइरहेको छ। हिजो सत्तामा रहेका नेताहरू प्रतिपक्षमा पुगेपछि एमसिसीको समर्थकबाट विरोधीका रूपमा परिणत भएका छन् भने हिजो प्रतिपक्षमा रहेकाहरू सरकारमा पुगेसँगै एमसिसी प्रति एकाएक सकारात्मक देखिएका छन्। नेकपाबाट अलगिएर फरक दल बनेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल संशोधन बिना एमसिसी पारित गराउन नहुने पक्षमा रहेका छन्। एमसिसीले यहाँसम्मको यात्रा तय गर्नमा माओवादी केन्द्रको पनि अन्य दल जस्तै बराबर भूमिका रहे पनि अहिले यसलाई अनिर्णित बनाउनेमा माओवादी केन्द्र नै देखिएको छ। त्यसैगरी प्रतिपक्षमा छँदा केही प्रावधानहरू नसच्याएसम्म अनुमोदन गर्न नमिल्ने बताउने काङ्ग्रेसका नेताहरू पछिल्लो समय एमसिसी संसदबाट पारित गर्नुपर्ने अभिव्यक्ति खुलेरै दिन थालेका छन्। एउटा यो नेपाली कांग्रेसको नेतृत्वको सरकारले अहिले प्रस्तुत गर्न लागेको विधेयक होइन, प्रस्ताव होइन। यो मैले अघि भनेको जस्तै अगाडिको तिथिमिति स्मरण गर्दै प्रस्ताव प्रस्तुत गरेको र प्रतिपक्षमा रहँदै गर्दा र सरकारमा रहँदै गर्दा नेपाली कांग्रेसले यो डबल स्ट्यान्डर्ड राख्दैन र यसको तत्कालीन नाफा घाटा के हुन्छ भन्ने कुरालाई कांग्रेसले पनि त्यो प्रति चिन्तित भएर आफ्नो कर्तव्यबाट च्युत भयो भने हामी चाहिँ यो सन्दर्भमा नेपाली कांग्रेसको आफ्नो छुट्टै परिचय रहँदैन। त्यसैले यसको नाफा घाटा जेसुकै होला नेपाली कांग्रेसले आफ्नो कर्तव्य पूरा गर्छ। सरकारमा छँदा एमसिसी पास गर्नुपर्छ भन्दै यसको गुणगान गाउने एमालेका नेताहरू अहिले यसबारे अमूर्त भाषण गर्नमै रमाइरहेका छन्। आफैले संसदमा दर्ता गराएको एमसिसीमा एमाले अहिले राष्ट्रिय हित भन्दा पनि राजनीतिक लाभ हानिको मोलमोलाई गर्दै बसेको छ। हामी हिजो सरकारमा हुँदा प्रधानमन्त्रीको हिसाबले सरकारको प्रमुखको हिसाबले खेलिएको भूमिका अहिले अब विपक्षीमा हुँदा नि त्यही भूमिकाको अपेक्षा गर्ने कुरा चाहिँ रहँदैन र हामीले अन्तर्राष्ट्रिय समुदायलाई पनि भनेका त्यही छौँ। हामी पहिला सत्तासीनहरूले के गर्छन् यस विषयमा उनीहरूको बारेमै एकमत छैन। उनीहरूले यो गर्छौँ भनेर भने उनीहरू यसको पक्षमा उभिएर पारित गर्न तर लाग्छन् कि यसको विपक्षमा उभिएर उनीहरू विरोधमा जान्छन् कि उनीहरूका बिचमा कुन शक्ति कता फर्किन्छ त्यो टुङ्गो भएको छैन। अनि अहिले हामीले हतारमा यो हो भनेर हामीले भनिहाल्नुको कुनै अर्थ छैन। दलहरूको दाउपेच र विवादले एमसिसी पारित गर्ने वा खारेजी गर्ने भन्ने अझै स्पष्ट हुन सकेको छैन। प्रधानमन्त्री देउवा जसरी पनि एमसिसी संसदमा टेबुल गरेर पारित गराउनु पर्ने पक्षमा उभिँदा माओवादी केन्द्र र एकीकृत समाजवादीको अडान र प्रमुख प्रतिपक्षी नेकपा एमालेको निरन्तर विरोधका बीच बुधबारको बैठकमा पनि एमसिसीले प्रवेश पाउन सकेन। शुक्रबारका लागि आह्वान गरिएको बैठकमा एमसिसी टेबुल गराउने बताइए पनि त्यसको अहिले नै निर्क्युल गर्न सकिने अवस्था छैन।
पछिल्लो समयमा एमसीसीलाई यसरी गिजोली रहँदा अब यसको एकमात्र निकास संसदमा टेबल गरी गहन छलफल गर्नु नै रहेको संविधानविद डाक्टर विपिन अधिकारीको धारणा छ। सुरक्षित अवतरण भनेको यसलाई चाहिँ संसदीय प्रक्रियामा प्रवेश गराउने नै हो। प्रस्तावका रूपमा यसलाई जसरी चाहिँ प्रस्ताव गरिँदैछ यसलाई प्रतिनिधि सभामा पुर्याउने, छलफल गर्ने अनि यसमा जुन आएका विषयवस्तुहरू छन् जहाँ जहाँ हामीलाई चाहिँ बिझाउने प्रावधानहरू छ त्यसको बारेमा एउटा दृष्टिकोण, राष्ट्रिय दृष्टिकोण स्थापित गर्ने। एमसीसी आजको अवस्थामा आइपुग्नुमा सबै ठूला राजनीतिक दलहरूको बराबरी हात छ। तर पछिल्लो समय जनस्तरमा विवाद र आलोचना उत्पन्न भएकाले राजनीतिक दल तथा तिनको नेतृत्वले पानीमाथिको ओभानो बन्ने प्रयास गरिरहेको जस्तो देखिन्छ। सत्ता र सरकारमा रहँदा एउटा कुरा र एमसीसीकै बारेमा सरकारबाट बाहिर आइसकेपछि अर्को प्रसङ्ग उठाउनु अथवा अर्को धारणा बनाउनुले नेपालका राजनीतिक दलहरू जनताप्रति र जनताको भावनाप्रति कति गैर जिम्मेवार छन् भन्ने कुरा स्पष्ट पारेको छ। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा प्रदीप भलानका साथमा सुजन चालिसे, काठमाडौँ। एमसीसीको विरोधमा विभिन्न दलले विरोध प्रदर्शन गर्दा बुधबार बानेश्वर क्षेत्र निकै तनावग्रस्त बन्न पुग्यो। एमसीसीको विरोध गर्दै बानेश्वरमा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेमकिपा, राप्रपा लगायतका दलहरूले विरोध प्रदर्शन गर्ने क्रममा निषेधित क्षेत्र तोड्न खोजेसँगै स्थिति निकै तनावग्रस्त बनेको थियो। काठमाडौँको बानेश्वरमा एमसीसीको विरोधमा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेमकिपा, राप्रपा लगायतका दलले विरोध प्रदर्शन गर्ने क्रममा प्रदर्शनमा उत्रिएका र प्रहरीबीच झडप भएको हो। झडपका क्रममा ढुङ्गा मुड्डा समेत भएको थियो भने प्रदर्शनकारीलाई रोक्ने क्रममा प्रहरीले पानीको फोहरा समेत प्रयोग गरेको थियो। झडपका क्रममा प्रहरीले केही प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको छ। एमसीसीको विरोध गर्दै विभिन्न दलका कार्यकर्ताले संसद भवनलाई चारैतिरबाट घेरेका थिए। विरोध प्रदर्शनका कारण बुधबार सो क्षेत्रको यातायात पूर्ण रूपमा अस्तव्यस्त बनेको थियो। देशले र अथवा सरकारले गर्ने जस्तो सुकै नराम्रो कदमको विरुद्धमा चाहिँ हामी आफ्नो पार्टीले गरे तापनि हामी सधैँ सडकमै सङ्घर्ष गरिरहन्छौँ। त्यो कूटनीतिक हिसाबले यो फिर्ता होस् भन्ने हामीले चाहन्थ्यौँ। त्यसको प्रयास पनि भएको अहिलेसम्म नेकपा माओवादी केन्द्रले लगातार रूपमा यसको खास गरी यसलाई फिर्ता गर्नुपर्छ भन्ने ढङ्गबाट कूटनीतिक हिसाबले पहल गरेको हो। अब हामी सडकमा आइसकेका छौँ। अब एमसीसी खारेज हुन्छ, एमसीसी फिर्ता हुन्छ। यता काठमाडौँको अनामनगरमा भने एमसीसी राष्ट्रहित विपरीत छैन भन्दै केही व्यक्तिहरूले पनि सडकमा उत्रिएका थिए। उनीहरूले वेलकम एमसीसीको नारा लगाउँदै सडकमा र्याली निकालेर एमसीसीलाई स्वागत गरिरहेका थिए। यस्तो अवस्थामा केही सर्वसाधारणले त अहिले प्राय सबै नागरिक नै राजनैतिक दलहरूसँगै विभाजित भएको आरोप लगाएका छन्। एमसीसी के हो भन्ने सम्म पनि थाहा नभएका जनताहरू भने एमसीसी पारित गर्दा उचित कि नगर्दा उचित भन्ने कुराको अन्यलमा छन्। अब एमसीसी त गभर्मेन्टले जुन सम्झौता गरेछ, जति पनि अहिले सहकार्यमा र प्रतिपक्षमा रहेको सरकारहरूले त्यो विदेशी एउटा सहयोग दिने, सहयोग लिएर विकासको लागि हो। तर बाँकी के छ किनै उहाँहरूमा कुरा मिलेन र यो अवस्था आइपुग्यो त बढी मात्रामा उहाँहरूलाई नै जानकार छ। विश्व राजनीतिमा चाहिँ अब यो नेपाललाई धावन मार्ग नै बनाउने स्थिति अथवा यो इन्डो पेसिफिकमा जुन जोडिएको छन् पछिका दिनहरूमा, अब भोलिका दिनमा नेपालको स्थिति पनि जहाँसम्म लाग्छ अब अस्तित्व अब जुन एकदम डामाडोले स्थिति हुने देखिन्छ। बाहिर एमसीसी राष्ट्रहित विपरीत छैन भन्दै सडकमा विरोध गर्ने नेताहरू जनताको मन जित्न भन्दै भित्रभित्रै एमसीसीलाई समर्थन गरिरहेका छन् कि भन्ने आशंका धेरैको मनमा देखिन्छ। यसअघि कांग्रेसले एमसीसीलाई सदनमा अघि बढाउने निर्णय गरेको थियो। तर बुधबार प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भएको छलफलमा गठबन्धनमा छलफल गरेर मात्रै यस विषयमा निर्णय गर्ने सहमति भएपछि एमसीसीको विषयले संसदमा ठाउँ पाएन। यद्यपि शुक्रबार बस्ने भनिएको संसदमा भने एमसीसी पास हुने आशंका गरिएको छ। दर्शकवृन्द, सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेसले
एमसीसी जनताको हितका लागि र राष्ट्र हितमा छ भन्दै एमसीसी पारित गर्ने तर्खरमा देखिएको छ भने अन्य केही दलहरूले यसको विरोध प्रदर्शन गरिरहेको अवस्थामा आज बानेश्वरमा विभिन्न दलका विरोध प्रदर्शन कार्यक्रमहरू गरे र यसमा कयौं व्यक्तिहरू घाइते भएको अवस्था छ, कयौं लाठीचार्जमा पनि परेको अवस्था छ भने अब यो एमसीसी के हुन्छ भन्ने प्रश्न भने यथावतै रहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा अमर रावतका साथ बिन्दु अधिकारी, काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँमा गरेको प्रदर्शनका क्रममा गरिएको प्रहरी दमन विरुद्ध विज्ञप्ति निकालेको छ। राप्रपाले शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले अश्रु ग्यास र पानीको फोहरा प्रहार गरेपछि आफ्ना कार्यकर्ता रिहाको माग सहित प्रहरी प्रशासनले गरेको दमनको निन्दा एवं भत्सना गर्दै विज्ञप्ति निकालेको हो। शान्तिपूर्ण प्रदर्शनमा उत्रिएका नेता कार्यकर्तामाथिको दमन संविधान प्रदत्त अधिकारको विरुद्धमा भएको राप्रपाका प्रवक्ता मोहन श्रेष्ठद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। प्रशासनबाट भएको अन्धाधुन्द लाठीचार्ज, अश्रु ग्यास र पानीको फोहराको प्रयोगबाट राप्रपाका नेता कार्यकर्ता घाइते भएका छन् भने प्रदर्शनका क्रममा राप्रपाका केन्द्रीय सदस्य एवं राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनका अध्यक्ष धनशुर शाही, कोषाध्यक्ष मदन शाही, पब्लिक युथ कलेजका इकाइ अध्यक्ष सुसन पुलामी मगर सहित दर्जनौं कार्यकर्ताहरूलाई प्रहरीले पक्राउ गरेको छ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचन प्रयोजनका लागि आजदेखि दल दर्ता आह्वान गरेको छ। आगामी वैशाख 30 मा हुने स्थानीय तहको निर्वाचनको लागि आजदेखि फागुन 15 सम्म दल दर्ता गर्न सकिने आयोगले जनाएको हो। आयोगमा 106 वटा दल दर्ता भएका छन्। दर्ता भएका दलहरूलाई निर्वाचनको लागि फेरि दर्ता गर्न आयोगले आह्वान गरेको हो। दल दर्ताको लागि निवेदन दिँदा राजनीतिक दलको पूरा र संक्षिप्त नाम, स्थापना भएको मिति, आयोगमा दर्ता भएको केन्द्रीय कार्यालय रहेको ठेगाना, पत्राचार गर्ने ठेगाना, टेलिफोन नम्बर, इमेल र वेबसाइटको विवरण खुलाउनु पर्ने हुन्छ। त्यस्तै दलको केन्द्रीय कार्यकारिणी समिति, प्रदेश र जिल्ला समितिका पदाधिकारी तथा सदस्यको संख्या समेत निवेदनमा खुलाउनु पर्ने हुन्छ। दल दर्ता गर्दा आयोगमा दलहरूले आर्थिक वर्ष 2077-78 को वार्षिक लेखा परीक्षण प्रतिवेदनमा अनिवार्य पेश गर्नुपर्नेछ। यसभन्दा अघिको स्थानीय तहको निर्वाचनमा प्राप्त गरेको निर्वाचन चिन्हको सट्टा अर्को निर्वाचन चिन्ह लिन चाहने दलले आफूले प्राप्त गर्न चाहेको 3 वटा निर्वाचन चिन्ह प्राथमिकता क्रम अनुसार उल्लेख गर्नुपर्नेछ। निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न केन्द्रीय समितिबाट भएको निर्णयको प्रतिलिपि, दलको विधान, नियमावली तथा घोषणापत्र, निर्वाचन चिन्हको नमुना समेत आयोगमा दल दर्ताको क्रममा पेश गर्नुपर्नेछ। महोत्तरीको भङ्गाहा नगरपालिका प्रमुख सञ्जीव कुमार शाहले वैशाख 30 मा स्थानीय निर्वाचन गर्दा आफ्नो 5 वर्षे कार्यकाल पूरा नहुने भन्दै दिएको रिट दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। बुधबार न्यायाधीश ईश्वर खतिवडाको एकल इजलासले दरपीठको निर्णय बदर गरी रिट दर्ता गर्न बुधबार आदेश दिएको हो। यसअघि गत बुधबार सर्वोच्चका रजिस्ट्रार नारायण प्रसाद पन्थीले स्थानीय तह निर्वाचन सम्बन्धी ऐनको व्यवस्था देखाउँदै उक्त रिट दरपीठ गरिदिनु भएको थियो। रिट दर्ता गर्न आदेश दिएसँगै स्थानीय तहको चुनाव सम्बन्धी विषय अदालतमा पुगेको छ। रजिस्ट्रार पन्थीले निर्वाचन गर्ने गरी भएको निर्णयले निवेदक नगर प्रमुखको 5 वर्षको कार्यकाल घटाउने प्रबल सम्भावना रहेको भनिएकोमा सर्वोच्च अदालत नियमावली 2074 को नियम 18 समेतमा आधारमा रिट दर्ता गर्न नमिल्ने कारण खुलाउनु भएको थियो। स्थानीय तह निर्वाचन ऐन 2073 दफा 4 मा उपदफा 2 बमोजिम अलग अलग मितिमा सम्पन्न भएको निर्वाचन उपदफा 1 बमोजिम तोकिएको मितिमा सम्पन्न भएको मानिनेछ भने प्रावधान रहेको कुरा पनि दरपीठ आदेशमा उल्लेख छ। संविधानमा स्थानीय तहका जनप्रतिनिधिको कार्यकाल 5 वर्ष हुने व्यवस्था छ। अघिल्लो पटक स्थानीय तहको निर्वाचन 3 चरणमा भएको थियो। मध्य प्रदेशका जिल्लामा असोज 2 गते निर्वाचन भएको थियो।
गण्डकी प्रदेशका प्रदेश प्रमुख पृथ्वीमान गुरुङले प्रदेश सरकार मार्फत जनताको अपेक्षा अनुसारको धेरै कामहरू हुन बाँकी रहेको बताउनु भएको छ। बुधबार गण्डकी प्रदेश सरकारको चौथो वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै प्रदेश प्रमुख गुरुङले जनताको अपेक्षा अनुरूप काम प्रदेश सरकार मार्फत हुन बाँकी नै रहेको बताउनु भएको हो। यद्यपि प्रदेश सरकार मार्फत ऐन कानूनको निर्माण हुनुका साथै विकास र समृद्धिको कामको भने सुरुवात भएको उहाँले उल्लेख गर्नुभएको छ। जनताको जुन चाहना र लक्ष्य अनुसार प्रदेशको स्थापना भयो त्यो लक्ष्य हासिल गर्न हामीले प्रदेश सरकार मार्फत धेरै कार्यहरू गर्न बाँकी छ। प्रदेश सरकारका माध्यमबाट सञ्चालन हुने ऐन कानुन निर्माणका साथै जनताका घर दैलोमा प्रदेश सरकारका माध्यमबाट हुने विकास र समृद्धिका कार्यहरूको राम्रो सुरुवात भएको छ। कार्यक्रममा बोल्दै गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले गण्डकीमा सत्ता र प्रतिपक्ष बीच द्वन्द्व नभई विशुद्ध राजनीतिक प्रतिस्पर्धा रहेको बताउनुभयो। उहाँले प्रदेशको राजनीति परिपक्व लोकतान्त्रिक र जनउत्तरदायी भएको दावी गर्नुभएको छ। कुनै अस्वाभाविक विभेद द्वन्द्व छैन। हाम्रा बीचमा विशुद्ध राजनीतिक प्रतिस्पर्धा छ, त्यो अत्यन्त मर्यादित र प्रतिफलयुक्त छ भन्ने मलाई लाग्दछ। मुख्यमन्त्री पोखरेलले प्रदेश स्थापना भएको छोटो समयमा नै सरकारले जनताको मन जित्न सफल भएको दावी गर्दै सरकारले गरेका विकास निर्माण तथा सेवा प्रवाहले प्रदेश सरकारको महत्त्व जनताले आत्मसात गरेको बताउनुभयो। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना भाइरस विरुद्धको खोप समयमा नै प्रयोग नगर्दा करिब 57,000 मात्रा खेर गएको छ। 24 लाख मात्रा खोप हराएको छानबिन गर्न गठित समिति स्वास्थ्य मन्त्रीलाई बुझाएको प्रतिवेदनले 56,908 डोज खोप खेर गएको देखाएको हो। मन्त्रालयको प्रमुख विशेषज्ञ डाक्टर गुणराज लोहनीको संयोजकत्वमा गठन भएको प्रतिवेदनले सबैभन्दा बढी मोडर्नाको खोप प्रयोग गर्न नमिल्ने गरी खेर गएको देखाएको छ। 12 देखि 17 वर्ष उमेर समूहका किशोर किशोरीलाई लगाउन सकिने खोपको 25,562 मात्रा खेर गएको छ। यस्तै कोभिसिल्ड र एस्ट्राजेनेकाको 19,049 मात्रा, भेरोसेल 7,023, जोनसन्सको 5,195 र सबैभन्दा कम फाइजरको खोपको 79 मात्रा खेर गएको प्रतिवेदनले देखाएको छ। प्रतिवेदनले बुस्टर डोज खोप लगाउने निर्णय नहुँदै केही व्यक्तिले पहिलो डोज खोप भन्दै बुस्टर डोज लगाएको पाइएको देखिएको छ। प्रतिवेदनले खोप नहराएको समेत जनाएको छ। आफ्नै भर्चुअल मुद्रा डिजिटल करेन्सी ल्याउन नेपाल राष्ट्र बैंकले अध्ययन सुरु गरेको छ। पछिल्लो समय क्रिप्टो करेन्सी जस्ता मुद्राहरूलाई अवैध कारोबार भन्दै कारबाही सुरु गरेको राष्ट्र बैंकले आफ्नै करेन्सी ल्याउन समिति नै बनाएर छलफल सुरु गरेको हो। नेपाल राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्टले प्रारम्भिक चरणको अध्ययन सुरु गरिएको बताउनुभयो। पछिल्लो समय धेरै मुलुकहरूमा डिजिटल मुद्राको कारोबार हुने गरेको छ। बिटकोइन क्रिप्टो करेन्सी जस्ता मुद्राहरू नेपालमा भने अवैध मानिएको छ। भारतले चालु आर्थिक वर्षको बजेटमा नै समावेश गरेर आफ्नै डिजिटल करेन्सी ल्याउने घोषणा गरिसकेको छ। छिमेकी मुलुक समेत आफ्नै डिजिटल करेन्सी ल्याउने घोषणा गरेपछि नेपालमा पनि यसबारे अध्ययन सुरु भएको हो। राष्ट्र बैंकको मुद्रा व्यवस्थापन विभागका निर्देशकको संयोजकत्वमा समिति गठन गरी अध्ययनको जिम्मा दिइएको छ।
सीसीटीभीको क्षेत्रमा अव्वल मानिएको दावा टेक्नोलोजीले आफ्नो उत्पादन सार्वजनिक गरेको छ। टेक्नोलोजीले काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै विथ म्यानेजमेन्ट प्रणालीसँगको सहकार्यलाई अघि बढाउँदै सीसीटीभी क्यामेराको नयाँ उत्पादन सार्वजनिक गरेको हो। कम्पनीसँग पछिल्लो समय सहकार्यका लागि जोडिएको विथ म्यानेजमेन्ट प्रणाली चौथो कम्पनी हो। सीसीटीभीको क्षेत्रले चिनिने दावाका अन्य उत्पादनहरू पनि नेपाली बजारमा रहेका छन्। ड्रोन र सीसीटीभी क्यामेरा दावाका गुणस्तरीय सामानहरू रहेको कम्पनीकी सेल्स इन्जिनियर अस्मिता थापाले बताउनुभयो। उहाँले नेपालमा दावाका सीसीटीभी क्यामेराहरू गुणस्तरयुक्त भएको कारण पनि यसका प्रोडक्टहरू धेरै नेपालीहरूले मन पराएको बताउनुभयो। अब नेपालमा चाहिँ हिक्भिजन र दावा नै मेन ब्रान्डहरू भइरहेको छ सीसीटीभीमा चाहिँ। तर अब प्राइसको कम्पेरिजन गर्दाखेरि डिफ्रेन्ट ब्रान्डहरू डिफ्रेन्ट लोकल ब्रान्ड्सहरू सस्तो होला, तर क्वालिटी वाइज अथवा सर्भिस वाइज चाहिँ हाम्रो दावा बेस्ट छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। शेयर बजार मापक नेप्से परिसूचक बुधबार दोहोरो अङ्कले घटेको छ। बुधबार नेप्से 19.84 अङ्कले घटेर 2734.44 बिन्दुमा पुगेको छ। बुधबार कारोबारमा आएका 231 कम्पनीको 56,52,282 किता शेयर 3,02,63,30,784 रुपैयाँमा खरिद बिक्री भएको हो। शेयर बजारका 13 उपसमूह मध्ये 11 उपसमूह राताम्य छन् भने अन्य र निर्जीवन बीमा उपसमूहको सूचक प्रतिशतले बढेको छ। बुधबारको कारोबारमा नेप्से परिसूचक गिरावट भए पनि गुराँस लघुवित्त वित्तीय संस्थाको शेयर मूल्य 3.44% वृद्धि भएको छ। त्यस्तै ज्योति लाइफ इन्स्योरेन्स कम्पनीको 3.23%, एनआइसी एसिया ब्यालेन्स फन्ड 2.87% र युनाइटेड इन्स्योरेन्सको 2.79%ले बढेको छ। एभरेस्ट इन्स्योरेन्सको भने सबैभन्दा बढी 5.96%ले गिरावट आएको छ। यसैगरी बुद्ध भूमि नेपाल हाइड्रो पावर मैलुङ खोला जलविद्युत कम्पनीको शेयर मूल्य 5% भन्दा बढीले घटेको छ। कारोबार रकमका आधारमा 21 करोड भन्दा बढीको शेयर खरिद बिक्री गरेर अपी पावर कम्पनी शीर्ष स्थानमा रहेको छ। नेशनल हाइड्रो पावरको 17 करोड भन्दा बढीको शेयर कारोबार भएको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सत्ता साझेदार दलहरूकै बीच सहमति नजुटेपछि प्रतिनिधि सभाको बैठकमा एमसीसी सम्झौता टेबल हुन सकेन। अर्को बैठक शुक्रबार बस्ने सत्ता गठबन्धनको बैठक आज बस्दै। सहमति बिना एमसीसी पारित भए गठबन्धन तोडिने र सरकारबाट बाहिरिने माओवादीको निर्णय जबरजस्ती पारित गर्ने प्रयास नगर्ने नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालको कांग्रेसलाई चेतावनी। सडक र संसदमा चर्चा र आलोचना बनेको एमसीसी झनझन गिजोलिँदै। एमसीसीको विषयमा राजनीतिक दलहरू राष्ट्रको लाभ हानि भन्दा राजनीतिक स्वार्थका आधारमा टिप्पणी गर्न व्यस्त। एमसीसीको विरोधमा सत्ता गठबन्धन दलकै जनवर्गीय संगठन सडकमा। एमसीसी विरुद्ध बानेश्वरमा विरोधै विरोधका कार्यक्रम। प्रहरीको हस्तक्षेप, 100 प्रदर्शनकारी पक्राउ। निर्वाचन आयोगद्वारा स्थानीय तह निर्वाचन प्रयोजनका लागि आजदेखि दल दर्ता आह्वान। फागुन 15 गतेसम्म दल दर्ता गर्न विभिन्न दस्तावेज पेश गर्न सूचित। ब्राजिलको पेट्रोपोलिसमा आएको विनाशकारी बाढीमा परेर मृत्यु हुनेको संख्या 38 पुग्यो। 80 घर क्षतिग्रस्त हुनुका साथै 300 जनालाई सुरक्षित स्थानमा सारियो। र वेस्ट इन्डिज विरुद्धको पहिलो टी20मा भारतको जित। भारतसँग वेस्ट इन्डिज 6 विकेटले पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।